चुनाव चर्चा सपोर्टेड बाई हेल्दी हुनको लागि उपकार सनफ्लावर ओइल रोजौं। उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम चुनाव चर्चामा स्वागत छ। आइतबार भएको प्रदेश सभा तथा प्रतिनिधि सभाको आम निर्वाचनको मतगणना अहिले पनि देशव्यापी रूपमा जारी छ। कतिपय ठाउँहरूमा निर्वाचन क्षेत्रहरूमा अन्तिम नतिजा नै सार्वजनिक भइसकेका छन् र कतिपय ठाउँहरूमा अझै मतगणना जारी छ भने कतिपय ठाउँहरूमा मतगणना अझै पनि हुन सकिरहेको अवस्था पनि छैन। 165 सिटको कुल प्रत्यक्षतर्फको जुन निर्वाचन क्षेत्रहरूमध्ये 22वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ भने अहिले 137 निर्वाचन क्षेत्रहरूमा मतगणना जारी छ र अहिलेसम्मको पछिल्लो अपडेट हेर्ने हो भने नेपाली कांग्रेसले 13 स्थानमा जित हासिल गरेर 40 स्थानमा अग्रता राखेको छ भने नेकपा एमालेका 3 जना उम्मेदवार विजयी भएका छन् भने 44 स्थानमा नेकपा एमाले अग्रस्थानमा रहेको छ। त्यसैगरी माओवादीले अहिलेसम्म जित निकाल्न सकेको छैन भने 17 स्थानमा अग्रता कायम राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 स्थानमा जित निकाल्दा 5 स्थानमा अग्रता कायम राखेको छ। एकीकृत समाजवादीले 1 स्थानमा जित निकाल्दा 6 स्थानमा अग्रता कायम राखेको छ। राप्रपाले 1 स्थानमा विजयी भएको छ भने 4वटा स्थानमा अग्रता कायम राखेको छ। जसपाले 4वटा स्थानमा अग्रता कायम राख्दा एउटा पनि अझै जित्न सकेको छैन। नागरिक उन्मुक्ति पार्टीले 1 स्थानमा निर्वाचित भइसकेको छ भने 3 स्थानमा लिड गरिरहेको अवस्था छ भने लोसपाले 3 स्थानमा लिड गरेको छ र अन्यले 11 स्थानमा। तपाईहरुले यति बेला प्रतिनिधि सभाको परिणाम हेरिरहनु भएको छ। नेपाली कांग्रेसले 13 स्थानमा विजय हासिल भइसकेको छ र हामी तपाईहरुलाई निरन्तर जानकारी गराइराखेका छौं र विभिन्न जिल्लाहरूमा हाम्रा सहकर्मी साथीहरू पनि त्यहाँ मतगणनाको अद्यावधि गराउन निरन्तर खटिरहनु भएको छ र त्यसगरी काठमाडौँ उपत्यकामा पनि हाम्रा केन्द्रका साथीहरू निरन्तर अद्यावधि गराउन जुटिरहनु भएको छ। यति बेला तपाईहरुको ध्यान नवलपरासीतर्फ लैजान चाहन्छु जहाँ हाम्रा सहकर्मी अनिल यादव हुनुहुन्छ। अनिल, बताउनुहोस् नवलपरासीको पछिल्लो मतगणनाको ताजा परिणाम के छ? सुमनजी, म अहिले पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थलमा रहेको छु र निरन्तर मतगणना जारी नै रहेको छ यो पश्चिम नवलपरासीमा र मतगणनाको जुन गणना भइरहेको छ त्यसको तथ्याङ्क अनुसार अहिले निर्वाचन क्षेत्र नम्बर 2 को जानकारी गराइराख्दाखेरि लगभग 35,000 भन्दा बढी मतगणना भइसकेको छ, जसमा चाहिँ नेपाली कांग्रेसका उम्मेदवार जो हुनुहुन्छ पूर्व गृह राज्य मन्त्री देवेन्द्रराज कण्डेल, उहाँ 6,515 मत प्राप्त गर्नु भएको छ भने यस्तै ध्रुबहादुर प्रधान हुनुहुन्छ जुन हलो चिन्ह लिएर उम्मेदवारी दिनुभएको छ, उहाँले 13,553 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै एमालेबाट जुन सूर्य चिन्ह लिएर उम्मेदवारी दिनुभएको छ दिपेन्द्र अधिकारी, उहाँ 6,156 मत मात्रै प्राप्त गर्नुभएको छ। यसरी झन्डै हेर्दाखेरि 7,000 मतले जुन पूर्व आइजिपी हुनुहुन्छ ध्रुबहादुर प्रधान रापरपाको उम्मेदवार जुन हुनुहुन्छ उहाँ झन्डै 7,000 मतले अग्रस्थानमा हुनुहुन्छ भने त्यस्तै प्रदेशतर्फ पनि मतगणना भइरहेको छ। निर्वाचन क्षेत्र नम्बर 2 कै प्रदेश 2 को क को जुन मतगणना छ त्यसअनुसार उहाँकै आफ्नो नाति पनि पर्नुहुन्छ, उहाँ पनि राप्रपाबाट उम्मेदवारी दिनुभएको छ हलो चिन्ह लिएर आशिष प्रधान, उहाँले झन्डै 10,193 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै दोस्रो स्थानमा स्वतन्त्र उम्मेदवारी दिनुभएका खडक बस्नेत हुनुहुन्छ, उहाँले धारा चिन्ह लिएर उम्मेदवारी दिनुभएको छ, उहाँ झन्डै 9,720 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै थान प्रसाद गैरे हुनुहुन्छ एमालेबाट, उहाँ सूर्य चिन्ह लिएर उम्मेदवारी दिनुभएको छ, उहाँ झन्डै 7,351 मत प्राप्त गर्नुभएको छ। यसरी यो मतान्तर हेर्ने हो भने जुन आशिष प्रधान हुनुहुन्छ रापरपाबाट उम्मेदवारी दिनुभएको छ, उहाँ यो जुन स्वतन्त्र उम्मेदवार हुनुहुन्छ खडक बस्नेत उहाँभन्दा 538 मतले अगाडि हुनुहुन्छ भने त्यस्तै जुन एमालेबाट उम्मेदवारी दिनुभएको छ थान प्रसाद गैरे, उहाँसँग झन्डै 3,000 मतले अगाडि हुनुहुन्छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 1 को म जानकारी गराइराख्दाखेरि करिब 42,380 मत गणना त्यहाँ भइसकेको छ, जसमा विनोद चौधरी जुन नेपाली कांग्रेसबाट उम्मेदवारी दिनुभएको छ उहाँ 13,714 मत प्राप्त गर्नु भएको छ भने त्यस्तै
हृदेश त्रिपाठी जुन एमालेको समर्थनमा उम्मेदवारी दिनुभएको छ, उहाँ झन्डै 10,369 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै दोस्रो स्थानमा हुनुहुन्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ घण्टी चिन्ह लिएर महेन्द्र सेन ठकुरी, उहाँ 10,502 मत प्राप्त गर्नुभएको छ। यसरी यो मतपरिणाम अनुसार विनोद चौधरी झन्डै हृदेश त्रिपाठीबाट भन्दा 3,372 मतले अगाडि हुनुहुन्छ भने त्यस्तै महेन्द्र सेन जुन ठकुरी हुनुहुन्छ उहाँभन्दा 3,239 मतले अग्रणी स्थानमा हुनुहुन्छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश तर्फमा जान चाहन्छु। निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश क को जुन मतपरिणाम छ, उहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ विश्वप्रेम पाठक, उहाँ झन्डै 10,619 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै पुणे प्रसाद पौडेल हुनुहुन्छ एमालेको उम्मेदवार, उहाँ झन्डै 9,670 मत प्राप्त गर्नुभएको छ। उहाँहरूको बीचको अन्तरमा 949 मतले विश्वप्रेम पाठक अग्रणी स्थानमा हुनुहुन्छ। जस्तै अब मतगणना सकिन कति समय लाग्ला? यो अन्तिम नतिजा आउनको लागि मतगणना यो ढिलो रूपमा भइराख्नुका कारणहरू के होलान् अनिल? यो पक्कै पनि अब अलिकति मतगणना एक ठाउँमा मात्रै भएको हुनाले पनि यो मतगणनामा अलिकति ढिलाइ भइरहेको छ र मतपेटिकाहरू जुन दिन आयो त्यो दिन चाहिँ मतगणना सुरु भएन, त्यसको भोलिपल्ट दिउँसोपछि मात्रै मतगणना सुरु भएको छ र मतगणना पनि यो एक ठाउँमा मात्रै भएको हुनाले पनि ढिलाइ भइरहेको छ। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नवलपरासीबाट अनिल यादव र उहाँले दिएको पछिल्लो जानकारी अनुसार नवलपरासीका 2वटा प्रतिनिधि सभाका निर्वाचन क्षेत्र छन्। ती 2वटा निर्वाचन क्षेत्र मध्ये यति बेला एकमा विनोद चौधरीले जो उद्योगपति एवं नेपाली कांग्रेसका उम्मेदवार हुन्, उनले विनोद चौधरीले गठबन्धनका उम्मेदवार 13,714 मत ल्याएर अग्रस्थानमा रहेको अवस्था रहेको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सेन ठकुरीले 10,502 मत प्राप्त गरेर दोस्रो स्थानमा छन् र त्यसैगरी हृदेश चन्द्र त्रिपाठी जो नेकपा एमालेको समर्थनका उम्मेदवार हुन्, हृदेश चन्द्र त्रिपाठीले 10,369 मत प्राप्त गरेका छन्। अघिल्लो 2074 को निर्वाचनमा हृदेश त्रिपाठीले सूर्य चिन्ह नै लिएर उम्मेदवारी दिएका थिए भने उनले अहिले आफ्नो पार्टीको निर्वाचन चिन्हबाट एमालेको समर्थनमा उम्मेदवारी दिएका छन्। र त्यसैगरी नवलपरासीको 2 नम्बर निर्वाचन क्षेत्रमा देवेन्द्र कडेल जो गठबन्धनका उम्मेदवार हुन्, उनी राप्रपाका उम्मेदवार ध्रुव प्रधान भन्दा धेरै पछाडि रहेका छन्। राप्रपाका ध्रुव प्रधानले 13,553 मत प्राप्त गर्दा देवेन्द्र पौडेलले 6,515 मत प्राप्त गरेका छन् भने झन्डै दुब्बर भन्दा बढी मतले राप्रपाका ध्रुव प्रधान अहिले अगाडि देखिएका छन्। हामीले तपाईलाई निरन्तर जानकारी गराइराखेका छौं र पछिल्लो यति बेला प्रदेश सभाको कुरा गर्दा प्रदेश 1 मा 56वटा प्रदेश सभाका निर्वाचनहरूमध्ये 44 वटामा यति बेला गणना जारी छ र 3वटा क्षेत्रको अन्तिम परिणाम समेत आइसकेको छ। अन्तिम परिणाम आएका क्षेत्रमध्ये नेपाली कांग्रेसले 2 र माओवादी केन्द्रले 1 क्षेत्रमा निर्वाचित भएका छन् उम्मेदवारहरू। ओखलढुङ्गामा नेपाली कांग्रेसका प्रदीप सुनवार विजयी भएका छन् भने मोरङ 5-2 को कांग्रेसकै गयानन्द मण्डल विजयी भएका छन् र ओखलढुङ्गाको 2 मा भने माओवादीका बाबुराम गौतम विजयी भएका छन्। गणना भइरहेका क्षेत्रमध्ये सबैभन्दा बढी 22 निर्वाचन क्षेत्रमा नेकपा एमालेले अग्रता कायम राखेको छ भने नेपाली कांग्रेसले 11 ठाउँमा अग्रता कायम राखेको अवस्था छ। यस्तै माओवादी केन्द्रले प्रदेशमा गणना भएका 6 निर्वाचन क्षेत्रमा गणना अग्रता कायम राखेको छ। यो प्रदेश नम्बर 1 को कुरा गरिरहेका छौं। राप्रपाले 2 ठाउँमा अगाडि रहेको छ भने नेकपा समाजवादीले 3 स्थानमा अग्रता कायम राखेको छ। प्रदेश नम्बर 1 मा भने जसपाका कुनै पनि उम्मेदवारले अग्रता कायम राखेका छैनन् र झापाका 10 क्षेत्रमध्ये 6 ठाउँमा एमालेको अग्रता रहेको छ र नेपाली कांग्रेसका उम्मेदवार 2 निर्वाचन क्षेत्र र राप्रपाका उम्मेदवार 2 निर्वाचन क्षेत्रमा अगाडि छन्। झापामा मोरङमा गणना जारी भएका 4 वटा एमालेको अग्रता छ भने कांग्रेसको 2 स्थानमा अग्रता छ भने माओवादीको 1 निर्वाचन क्षेत्रमा अग्रता रहेको छ। यो प्रदेश नम्बर 1 का प्रदेशका निर्वाचन क्षेत्रहरूको जानकारी गरिराखेका छौं तपाईलाई। सुनसरीमा 4 स्थानमा नेकपा एमालेका उम्मेदवार अगाडि छन् भने कांग्रेसका उम्मेदवार 1 ठाउँमा मात्र अगाडि छन् र पहाडी जिल्ला इलामका 4 निर्वाचन क्षेत्रमध्ये समाजवादी 2, कांग्रेस र एमाले 1-1 स्थानमा अगाडि छन्। पाँचतरमा एमाले र माओवादीका उम्मेदवारले 1-1 स्थानमा अग्रता कायम राखेका छन्। ताप्लेजुङमा प्रदेश सभातर्फको मतगणना अहिलेसम्म सुरु हुन सकेको छैन। 13 थुममा 2 वटा निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले र माओवादीको बराबरी अग्रता रहेको छ। संखुवा सभामा एउटा मात्र निर्वाचन क्षेत्रको गणना सुरु भएकोमा एमालेका उम्मेदवार अगाडि छन्। धनकुटामा दुवै निर्वाचन क्षेत्रमा एमालेका उम्मेदवारहरू अगाडि छन् भने भोजपुरको 1 मा
नेकपा समाजवादी र 2मा कांग्रेसका उम्मेदवारहरू अगाडि रहेका छन्। खोटाङका 2वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस र एमाले एक ठाउँमा आफ्नो अग्रता कायम राखेका छन्। खोटाङमा एउटामा एमाले र एउटामा नेपाली कांग्रेस अगाडि छन्। सोलुखुम्बुमा नेकपा एमाले र माओवादीले एक क्षेत्रमा लिड गरिरहेको अवस्था छ र उदयपुरका 4वटा निर्वाचन क्षेत्रमध्ये एउटामा कांग्रेस र माओवादीको 2 ठाउँमा अग्रता कायम भएको अवस्था छ। यति बेला यो प्रदेश नम्बर 1 को प्रदेशको जुन गणना भएका छन्, गणना भइराखेको छ प्रदेश नम्बर 1 का प्रदेशका प्रत्यक्ष निर्वाचन क्षेत्रहरूमा, जहाँ नेपाली कांग्रेसले 2 स्थानमा जित हासिल गरिसकेको छ भने माओवादीले एक स्थानमा जित हासिल गरेको छ भने नेकपा एमालेका उम्मेदवारहरूले 22 निर्वाचन क्षेत्रमा आफूलाई अग्रता कायम राखिरहेको अवस्था छ। यति बेला म तपाईलाई कञ्चनपुरको जानकारी दिन चाहन्छु। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 जहाँ यसभन्दा अगाडि नेकपा माओवादीकी उम्मेदवार एवं प्रचण्डकी बुहारी एवं स्वर्गीय प्रकाश दाहालकी पत्नी बीना मगरले झण्डै दोब्बर मतले विजयी भएको अवस्था थियो। तर यो पटक भने उनी गठबन्धनबाट उम्मेदवार बन्दा समेत उनी झण्डै दुब्बर मतले पछि परेको अवस्था छ। 15,763 मत गणना भइसकेको छ र अहिलेसम्म जहाँ नेकपा एमालेका तारा तामाङले 8,068 मत प्राप्त गरेका छन् भने माओवादीका जुन उम्मेदवार एवं गठबन्धनकी साझा उम्मेदवार बीना मगरले 4,362 मत प्राप्त गरेको छ। अघिल्लो पटक बीना मगर यही क्षेत्रबाट 19,484 मतान्तरले विजयी भएकी थिइन्। बीनाले 39,021 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेदवार दिवान सिंह विष्टले 19,447 मत प्राप्त गरेका थिए। अहिले अघिल्लो पटकका प्रतिस्पर्धी सहयात्री भएर गठबन्धनमा उत्रिएका भए पनि अघिल्लो पटकको जुन जित रहेको थियो बीना मगरको, यो पटक दोहोरिन सक्ने अवस्था अहिलेसम्मको गणनाले देखाउन सकिरहेको छैन। र तपाईहरुलाई हामीले जानकारी गराइराखेका छौं कुन पार्टीको उम्मेदवार कहाँ के कसरी अवस्थामा रहेका छन् भनेर जानकारी गराइराखेका छौं। यति बेला म तपाईलाई देशभरिका प्रदेश सभाहरूमा कसले जित निकालेका छन् र कसको अग्रता रहेको छ त्यो बताउन चाहन्छु। र देशभरिका सबै प्रदेशहरूमा जुन प्रदेश सभाका प्रत्यक्षतर्फका निर्वाचन क्षेत्रहरूमा गणना भए अनुसार अहिलेसम्म नेपाली कांग्रेसले 24 स्थानमा विजय हासिल भइसकेको छ। नेपाली कांग्रेसका उम्मेदवारहरू भने 59 स्थानमा नेपाली कांग्रेसका उम्मेदवार अग्रस्थानमा रहेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेदवारहरू 6 स्थानमा विजयी भइसकेका छन् भने 78 वटा स्थानमा नेकपा एमालेका उम्मेदवारहरू प्रदेश सभाका प्रत्यक्षतर्फमा अग्रस्थानमा रहेका छन्। र यस्तै गरी नेकपा माओवादी केन्द्रका उम्मेदवारहरूले पनि 6 स्थानमा विजय हासिल गरिसकेका छन् भने 37 स्थानमा नेकपा माओवादीको अग्रता रहेको छ प्रदेश सभामा। त्यस्तै जनता समाजवादी पार्टी नेपालका 3 उम्मेदवारले प्रदेशमा जित निकालिसकेका छन् भने 8 जना अगाडि रहेका छन् र अन्यमा 2 जनाले जितेका छन् भने 16 स्थानमा अगाडि रहेको छ। अन्यको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 स्थानमा विजयी भइसकेको छ भने 12 वटा स्थानमा उसको अग्रता छ। जनमत पार्टीले 2 स्थानमा विजयी भइसकेको छ भने 3 स्थानमा उसको अग्रता रहेको छ। र त्यस्तै गरी एकीकृत समाजवादीका उम्मेदवारहरूले 1 स्थानमा विजयी भइसकेका छन् भने 13 वटा स्थानमा अग्रता कायम राखेको अवस्था रहेको छ। नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार 5 स्थानमा अग्रता रहेको छ भने लोकतान्त्रिक समाजवादी पार्टीले 1 जना विजयी भइसकेका छन् भने 5 जना उम्मेदवारहरूले अग्रता हासिल गरिरहेको अवस्था छ। हामीले तपाईलाई जानकारी गराइराखेका छौं। यति बेला इलाम 1 मा मतगणनाको विवाद भएको छ र 10 घण्टादेखि अहिले त्यो मतगणना रोकिएको छ पछिल्लो जानकारी अनुसार। र हामीले तपाईलाई जानकारी गराइराखेका छौं। यति बेला गुल्मीतर्फ हामी जान चाहन्छौं जहाँका हाम्रा सहकर्मी यति बेला हाम्रो सहकर्मी आइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं। हामीले तपाईलाई निरन्तर विभिन्न जिल्लाहरूमा हरेक निर्वाचन क्षेत्रहरूका विषयमा त्यहाँको अपडेट जानकारी गराइराखेका छौं। यति बेला हामी गुल्मीतर्फ जान चाहन्छौं जहाँका हाम्रा सहकर्मी सन्तोष
सन्तोष महतरा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्तोष, गुल्मीको पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस्। हजुर, यहाँ गुल्मीको क्षेत्र नम्बर 2 मा मतगणना भइराखेको छ। यहाँको मतगणना करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यहाँ 43 वडा रहेकोमा अब 2 वडाको मात्र प्रतिनिधि सभातर्फ मतगणना गर्न बाँकी छ। अहिलेसम्म यहाँ नेकपा एमालेको तर्फबाट सूर्य चिन्हबाट नेकपा एमालेका सचिव गोकर्णराज विष्ट उम्मेद्वार हुनुहुन्छ। उहाँको सम्पर्क टुटेको छ। हामी उहाँसँग फेरि निरन्तर प्रयास गर्ने अगाडि रहेका छौँ। उहाँले जानकारी दिए अनुसार अब 2वटा वडा मात्रै मतगणना बाँकी छ। अन्तिम तर्फ नतिजा आइसकेको छ। बताउनु सन्तोष, पछिल्लो अपडेट के छ? सन्तोष, बताउनुहोस्, तपाईँले गुल्मीको 2 नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको पछिल्लो अपडेट जानकारी गराउँदै हुनुहुन्थ्यो। अब अन्तिम अवस्थामा पुगेको पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। मत परिणाम चाहिँ के छ? मैले खासमा आदरणीय दर्शक, उहाँको सम्पर्क हुने प्रयासमा हामीले जारी राखेका छौँ। सम्पर्क भइराखेको अवस्था छैन र हामी गुल्मीको पछिल्लो जानकारी तपाईँलाई देखाउन चाहन्छौँ, जुन लुम्बिनी प्रदेशमा पर्दछ र गुल्मीको हामी जानकारी गराउन प्रयास गरिरहेका छौँ। गुल्मीमा अहिले एउटा घटना भएको छ जहाँ नेकपा एमालेका उम्मेदवार अगाडि छन् गोकर्ण विष्ट र तपाईँलाई जानकारी गराउँ, गोकर्ण विष्टले पछिल्लो जानकारी अनुसार हामी फेरि सन्तोष महतरा हाम्रा त्यहाँका सहकर्मीसँग जोड्ने प्रयास गरिरहेका छौँ। सन्तोष, बताउनुहोस् गुल्मीको पछिल्लो अवस्था के छ? दर्शकबिन, उहाँको सम्पर्क गर्ने प्रयास हामी गरिरहेका छौँ। तैपनि गुल्मीको पछिल्लो समय प्राप्त गरेको अपडेट जानकारी गराउन चाहन्छु। गुल्मीमा गोकर्ण राज विष्ट जो नेकपा एमालेका पार्टी सचिव समेत हुनुहुन्छ, उहाँले 25,593 मत प्राप्त गरेर अग्रस्थानमा लिनुभएको छ भने गठबन्धनबाट साझा उम्मेदवार जो रामकुमारी झाँक्री एकीकृत समाजवादीकी नेत्री हुनुहुन्छ, उहाँले 23,639 मत प्राप्त गर्नुभएको छ र अब गुल्मीको प्रतिनिधि सभातर्फको परिणाम लगभग अब केही बेरमा नै आउनेछ, किनभने अब जम्मा 43वटा वडा रहेका थिए, त्यो मध्ये 2टा वडा मात्रै वडा गणना गर्न बाँकी छ र पछिल्लो अपडेटको विषयमा यति बेला सन्तोष महतर हाम्रो सम्पर्कमा आउनु भएको छ। सन्तोष, बताउनुहोस् गुल्मीको पछिल्लो अपडेट के छ? गुल्मीको पछिल्लो अपडेट अब 2वटा वडामा मात्र मत गणना गर्न बाँकी छ। अहिलेसम्म यहाँ नेकपा एमालेको तर्फबाट उम्मेद्वार रहनुभएका गोकर्णराज विष्टले 26,792 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रामकुमारी झाँक्रीले 25,015 मत प्राप्त गर्नुभएको छ। यसरी नेकपा एमालेका गोकर्णराज विष्ट 1,777 मतले अगाडि हुनुहुन्छ। अब 2 मतको मात्र गन्न बाँकी छ। यसरी हेर्दाखेरि पनि नेकपा 2वटा वडाको मात्र गन्न बाँकी छ। यसरी हेर्दा नेकपा एमालेको तर्फबाट उम्मेद्वार रहनुभएका गोकर्णराज विष्ट जित यहाँ सुनिश्चित देखिन्छ। यस्तो देखिन्छ। त्यसै गरी गुल्मीकै यही क्षेत्रको प्रदेश सभा कमा मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकाको मतगणना सकिएको छ। रेसुङ्गा नगरपालिकाको वडा नम्बर 1 देखि 6 पर्दछ। यहाँ 1, 2 र 3 को गणना सकिएको छ। अहिलेको परिणाम अनुसार यहाँ नेकपा एमालेको तर्फबाट उम्मेद्वार रहनुभएका दिल्लीराज भुषालको 12,805 मत छ। त्यसै गरी नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार रहनुभएका भुवन प्रसाद श्रेष्ठको 11,559 मत छ। यहाँ दिल्लीराज भुषाल 1,216 मतले अगाडि हुनुहुन्छ। अब 3वटा वडाका मात्र गन्न बाँकी रहेकोले यहाँ पनि नेकपा एमालेको तर्फबाट दिल्लीराज भुषालको जित सुनिश्चित लगभग भन्न सकिन्छ। त्यसै गरी हाम्रो क्षेत्र नम्बर 2 को प्रदेश सभा खमा नेकपा एमालेको तर्फबाट दिनेश पन्थी उम्मेद्वार हुनुहुन्छ। सत्तारूढ गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका बुद्धि जीसी उम्मेद्वार हुनुहुन्छ। यहाँ निकै रोचक प्रतिस्पर्धा छ। यस प्रदेश सभामा मालिकका गाउँपालिका, मदानी गाउँपालिका र धुर्कोट गाउँपालिका पर्दछन्। धुर्कोट गाउँपालिका र मदानी गाउँपालिकाको मतगणना सकिएको छ। त्यो सकिँदा दिनेश पन्थीको 1,947 र बुद्धिजीसीको 19,047 र बुद्धिजीसीको 8,819 मत आएको छ। यसरी हेर्दा नेकपा एमालेको तर्फबाट उम्मेद्वार रहनुभएका दिनेश पन्थीको 528 मतले उहाँ अगाडि हुनुहुन्छ। यसरी हेर्दा मालिकामा कसले अग्रता लिन्छ भन्ने निकै रोचकताका साथ हेरिएको छ अहिलेसम्म। यहाँ जस्तै यो निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना अहिलेसम्म सुरु हुन नसक्नुका कारण के हुन्?
एक नम्बरमा मङ्सिर 4 गते सबै क्षेत्रमा मतदान सम्पन्न भएको थियो। कालीगण्डकी गाउँपालिका 2 को अर्बेनीको भगवती माध्यमिक विद्यालयको मतदान केन्द्रमा सुरुमा प्रतिनिधि सभाको मतपत्र दिने क्रममा प्रदेश सभाको मतपत्र परेर प्रदेश सभाको दोहोरिएपछि त्यहाँको मतदान प्रक्रिया 23 दिनका लागि स्थगित भयो र अर्को दिन 5 गते नगर्ने गरी 6 गतेका लागि गर्ने निर्णय गरियो र 6 गते त्यहाँ पनि मतदान सम्पन्न भयो। त्यसै गरी हिजो साँझ यहाँ मतपेटिका आइपुगे र हिजो साँझ सर्वदलीय बैठक बसेर 10 बजे गणना सुरु गर्ने भनेर निर्णय गर्ने क्रममा त्यहाँ सर्वदलीय र सर्वपक्षीय बैठकमा केही विवाद सिर्जना भइसकेपछि आज अघि सर्वदलीय बैठक बसेर अहिले 11 बजे गणना सुरु गर्ने भनियो र अहिले त्यहाँको गणना सुरु गर्ने क्रम छ। अझै नतिजा आइसकेको छैन। अब त्यहाँ सुरु गर्ने तयारी एकदम अन्तिम चरणमा पुगेको छ। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रा गुल्मीबाट हाम्रा सहकर्मी सन्तोष महतरा र उहाँले दिएको जानकारी अनुसार गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना अबको केही बेर पछाडि हुनेछ, किनभने हुन त बिहान 10 बजे गर्ने भनिए पनि सर्वदलीय बैठकमा विवाद भइसके पछाडि अहिलेसम्म त्यो गणना भइराखेको छैन। र सन्तोष महतरा जुन हाम्रा सहकर्मी हुनुहुन्छ गुल्मीका, उहाँले जानकारी दिए अनुसार लगभग क्षेत्र नम्बर 2 मा गोकर्ण विष्टको जित सुनिश्चित भइसकेको उहाँले जानकारी गराउनु भएको छ, किनभने अब 43 वटा वडा मध्ये 2 वटा वडा मात्रै गर्न बाँकी छ र उहाँको अग्रता 1700 भन्दा बढी मतले अग्रता रहेको छ। र त्यसैगरी चितवनको निर्वाचन क्षेत्र नम्बर 2 का प्रदेशका 2 वटै उम्मेदवारमा गुल्मीका 2 वटा प्रदेशमा नेकपा एमालेका उम्मेदवारहरू अगाडि रहेका छन्। गुल्मीको 2 का 2 वटै प्रदेशका उम्मेदवारहरू नै अगाडि रहेको उहाँले जानकारी गराउनु भएको छ। यति बेला चितवनतर्फ जोड्न चाहन्छौँ। चितवनमा हाम्रा सहकर्मी आनन्द पोखरेल हुनुहुन्छ। आनन्द, बताउनुहोस् चितवनका 3 वटा निर्वाचन क्षेत्रमा को पछिल्लो मत परिणाम के छ? सुमन, चितवनको 3 वटा निर्वाचन क्षेत्रमा अहिले पनि मतगणना जारी रहेको अवस्था छ। चितवनका निर्वाचन क्षेत्रमा मतगणना भइरहँदाखेरि अहिले करिब 40% मतगणना सम्पन्न भएको अवस्था हो भने चितवनको क्षेत्र नम्बर 1 र 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू अग्र स्थानमा रहेका छन् र चितवन क्षेत्र नम्बर 3 मा भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार अग्र स्थानमा रहेका छन्। चितवन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हरि ढकालले 17,077 मत प्राप्त गर्दै अग्रता लिइरहेको अवस्थामा उनको पछि गठबन्धनको समर्थनमा उम्मेदवार बनेका डाक्टर विश्व पौडेलले 12,545 मत मात्रै प्राप्त गरेका छन् र तेस्रो स्थानमा रहेका छन् नेकपा एमालेका उपाध्यक्ष समेत रहेका सुरेन्द्र पाण्डे र पाण्डेले चितवन क्षेत्र नम्बर 1 मा अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार 11,796 मत प्राप्त गरेको अवस्था छ। त्यसै गरी तपाईको हरि ढकालको फेरि एकचोटि बताइदिनुहोस् न। 17,077। अब 2 को त्यसै गरी चितवन क्षेत्र नम्बर 2 जुन चाहिँ अलिकति अहिले चाहिँ राष्ट्रव्यापी रूपमा ध्यान आकृष्ट भइरहेको अवस्था छ र चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछानेले आफ्नो अग्रतालाई तुलाउँदै अगाडि बढिरहेको अवस्था छ भने चितवन क्षेत्र नम्बर 2 मा पहिलो अग्रता लिइरहेको उनको निकटतम प्रतिस्पर्धीको अवस्था हेर्दाखेरि लगभग दोब्बरले बढी रवि लामिछाने भएको अवस्था छ र अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार रवि लामिछानेको 15,404 मत प्राप्त हुँदाखेरि उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण भक्त पोखरेलको 7,725 मत रहेको छ। त्यसै गरी तेस्रो स्थानमा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेदवार उमेश श्रेष्ठको मत रहेको छ 7,138। त्यसै गरी 7,138। त्यसै गरी चितवनको क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेले अग्रता लिइरहेको अवस्था छ भने चितवन क्षेत्र नम्बर 3 मा अहिलेसम्मको मत परिणाम अनुसार राप्रपाका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेले 11,703 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धीको रूपमा रहेका घण्टीको जिता बरालले 7,055 मत प्राप्त गरेको अवस्था छ भने तेस्रो स्थानमा रहेका छन् गठबन्धनका तर्फबाट उम्मेदवार बनेका डाक्टर भोजराज अधिकारीले 6,927 मत प्राप्त गरिरहँदाखेरि नेपाली कांग्रेसको तर्फबाट बागी उम्मेदवार दिएका दिनेश कोइराला नेकपा एमालेको समर्थनमा उम्मेदवार बनेका थिए। उनी चौथो स्थानमा रहेका छन् र उनले 4,459 मत प्राप्त गरेको अवस्था छ अहिले। अब यो अन्तिम परिणाम आउन कति समय लाग्ला? पक्कै पनि चितवनको निर्वाचन क्षेत्र नम्बर 1 मा पछि बिहानसम्म चाहिँ मत परिणाम अन्तिम आइसक्ने चाहिँ एउटा आकलन गरिएको छ। त्यहाँको निर्वाचन अधिकृतले पछि बिहानसम्म चाहिँ हामी सार्वजनिक गर्छौँ भन्ने कुरा गर्नुभएको छ भने चितवन क्षेत्र नम्बर 2 र 3 को चाहिँ केही ढिला हुन सक्ने चाहिँ हामीले जानकारी पाएका छौँ। यहाँ जम्मी एक स्थानबाट चाहिँ पछितर्फको मतगणना भइरहेको छ र एक स्थानबाट चाहिँ समानुपातिक तर्फको मतगणना भइरहेको कारणले पनि यहाँ केही ढिला भएको हो र यहाँ अब बढीमा 3 दिनभित्र चाहिँ क्षेत्र नम्बर 2 र 3 को चाहिँ अन्तिम मत परिणाम आउने हामीले जानकारी पाएको अवस्था अहिले।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, हाम्रा सहकर्मी चितवनबाट। उहाँले दिएको जानकारी अनुसार 3वटै निर्वाचन क्षेत्रको पछिल्लो अपडेटको विषयमा जानकारी गराउन चाहन्छु। जुन 1 नम्बर निर्वाचन क्षेत्रमा हरि ढकाल हुन् स्वतन्त्र पार्टीका, उनले 17,077 मत प्राप्त गरेका छन् भने नेपाली कङ्ग्रेसका गठबन्धनका साझा उम्मेदवार डाक्टर विष्णु पौडेलले 12,545 मत प्राप्त गरेको अवस्था छ भने नेकपा एमालेका उम्मेदवार सुरेन्द्र पाण्डे, जो पार्टीका उपाध्यक्ष समेत हुन्, उनको 11,797 मत रहेको छ। र यस्तै 2 नम्बर निर्वाचन क्षेत्रमा स्वतन्त्र पार्टीका रवि लामी छानेले 15,404 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 7,725 मत प्राप्त गरेको अवस्था रहेको छ भने गठबन्धनका साझा उम्मेदवार उमेश श्रेष्ठले 7,138 मत प्राप्त गरेको अवस्था छ। र यस्तै 3 नम्बर क्षेत्रमा भने राप्रपाका नेता विक्रम पाण्डेले 11,703 मत प्राप्त गरेर आफूलाई अग्रस्थानमा राखेको अवस्था छ भने दोस्रोमा जुन स्वतन्त्र पार्टीकी उम्मेदवार गीता बरालले 7,153 मत प्राप्त गरेको अवस्था छ भने यसमा गीता बराल र विक्रम पाण्डेको मतान्तर निकै धेरै रहेको छ। र यस्तै गठबन्धनका तर्फबाट नेकपा माओवादीका उम्मेदवार भोजराज अधिकारी 6,927 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको अवस्था छ। हामीलाई तपाईलाई निरन्तर जानकारी गराइराखेका छौँ। पछिल्लो अपडेट अहिले उहाँ दिँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी आनन्द पोखरेल चितवनबाट। र यति बेला नेपाली कङ्ग्रेसको अग्रता एउटा कम भएको छ। जुन 40 स्थानमा अग्रता हासिल गरेको थियो नेपाली कङ्ग्रेसले, अहिले उसको अग्रता प्रतिनिधि सभामा देशभरिबाट 39 स्थानमा उसको अग्रता रहेको छ भने नेकपा एमालेको अग्रता 44 स्थानमा रहेको छ। नेपाली कङ्ग्रेसले 13 स्थानमा जित हासिल गरिसकेको अवस्था छ भने नेकपा एमाले 3 स्थानमा जित निकालेको अवस्था रहेको छ। माओवादीका उम्मेदवारहरूले 17 स्थानमा आफूलाई अग्रता स्थानमा राखेका छन्। स्वतन्त्र पार्टीका उम्मेदवार 5 जना उम्मेदवार अग्रस्थानमा छन् भने 3 जना उम्मेदवारहरू यति बेला विजयी भइसकेको अवस्था छ। त्यस्तै एकीकृत समाजवादीका 6 जना उम्मेदवार अग्रस्थानमा छन् भने 1 जना विजयी भएको अवस्था छ, जुन अछाममा हो। र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 जना उम्मेदवार अग्रस्थानमा रहेका छन् भने 1 जना विजयी भइसकेको अवस्था छ। जसपाका 4 जना उम्मेदवारहरू अग्रस्थानमा छन् र त्यसैगरी नागरिक उन्मुक्ति पार्टीका 1 जना विजयी भइसकेका छन् भने 3 जना अग्रस्थानमा रहेका छन्। त्यसैगरी लोसपाका 3 जना उम्मेदवार अग्रस्थानमा रहेका छन् भने जित निकाल्न सकेको छैन र अन्य र स्वतन्त्र गरेर 11 जना अग्रस्थानमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ। 165 वटा निर्वाचन क्षेत्रमध्ये 22 वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम आइसकेको छ भने 136 वटा निर्वाचन क्षेत्रमा अहिले गणना भइराखेको अवस्था रहेको छ। र यति बेला तपाईलाई जानकारी गराउँ, काठमाडौँको 6 मा स्वतन्त्र पार्टीका शिशिर खनालको जित लगभग सुनिश्चित भइसकेको अवस्था छ। त्यहाँको पछिल्लो मत परिणाम तपाईलाई जानकारी गराउँछु। काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालको जित सुनिश्चित भइसकेको अवस्था छ। खनालका प्रतिस्पर्धी जो शिशिर खनालका प्रतिस्पर्धी नेकपा एमालेका सर्वेन्द्र खनालले भन्दा उनले 4,977 बढी मत ल्याएका छन् र यो मतान्तर अब गन्न बाँकी 4,291 मत रहेको छ। यति बेला धादिङको पछिल्लो अपडेटको विषयमा दिनको लागि त्यहाँबाट हाम्रा सहकर्मी शङ्कर श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। शङ्कर, बताउनुहोस् धादिङको पछिल्लो अपडेट के छ? सुमन, धादिङको मतगणना अहिले धादिङ क्षेत्र नम्बर 2 को मतगणना 2 घण्टादेखि रोकिएको अवस्था छ। योभन्दा अगाडि निरन्तर रूपमा मतगणना भइरहँदाखेरि धादिङको क्षेत्र नम्बर 2 मा 24,589 मतगणना भएको थियो। त्यसमध्ये सत्ता गठबन्धनमा रहेका रामनाथ अधिकारी जो खेमप्रसाद लोहनी एमालेका खेमप्रसाद लोहनीसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो, रामनाथ अधिकारी अहिले केही मतान्तरले अगाडि देखिनु भएको छ। र धादिङको क्षेत्र नम्बर 1 मा भने निरन्तर रूपमा मतगणना भइरहेको छ। अहिलेसम्मको प्रारम्भिक मतगणनालाई हेर्दाखेरि 32,431 मतगणना भएको छ। त्यसमा सत्ता गठबन्धनमा रहेका राजेन्द्र प्रसाद पाण्डे अगाडि देखिनु भएको छ र भूमिप्रसाद त्रिपाठी केही मतले पछाडि देखिनु भएको छ। तथ्याङ्क नै भन्ने हो भने राजेन्द्र प्रसाद पाण्डेले 13,608 मत प्राप्त गर्नुभएको छ भने भूमिप्रसाद त्रिपाठीले 12,628 मत प्राप्त गर्नुभएको छ। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हिमेश पन्तले 4,443 मत पाउनु भएको छ। मैले अघि अलिकति जोडे, यो धादिङको क्षेत्र नम्बर 2 मा 2 घण्टादेखि मतगणना स्थगित हुनुको कारण चाहिँ यो धादिङको क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा 2 को त्रिपुरा सुन्दरीको एउटा मतपेटिका, गङ्गा जमुनाको एउटा मतपेटिका, रुई भ्याली गाउँपालिकाको एउटा र रुई भ्यालीकै अर्को नेबेरमा रहेको मतदान स्थलबाट ल्याइएको मतपेटिका 4वटा मतपेटिका मिसाएर मतगणना गरिएको थियो। त्यो मिसाएर मतगणना गर्दाखेरि त्यहाँबाट टिपेर आएको तथ्याङ्क 4वटा मतपेटिकामा हुनुपर्ने मत 1109 मत हुनुपर्ने थियो, तर गन्ने क्रममा
1201 मत भेटिएपछि यहाँ विवाद सुरु भएको छ र अहिले त्यो क्षेत्रमा राप्रपा र एमाले बीच तालमेल गरेर राप्रपाका डम्बर तामाङ उम्मेद्वार हुनुहुन्थ्यो र यता सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादीका जगत सिंह खडा त्यो क्षेत्रमा उम्मेद्वार हुनुहुन्छ। अहिले राप्रपा र एमालेका कार्यकर्ताहरूले मतदान भइरहेको स्थलभन्दा बाहिर केही बेरदेखि नारा जुलुस पनि गरिरहनु भएको छ र यहाँ भित्र अहिले सर्वदलीय बैठक पनि सुरु भएको छ। राजनीतिक दलका प्रतिनिधि उम्मेद्वार र निर्वाचन अधिकृतहरू बीच बैठक बसिरहेको छ र मतगणनालाई कसरी अगाडि बढाउने भन्ने विषयमा अहिले छलफल भइरहेको अवस्था छ। समय लाग्ला टुङ्गिएला र मतगणना कति बेर लाग्ला हो मतगणना सुरु हुन? अहिले नै कति बेला मतगणना सुरु हुन्छ भनेर भन्न सक्ने अवस्था देखिरहेका छैनौँ। यहाँनिर सुरक्षा व्यवस्था पनि कडा पारिएको छ, प्रवेशमा पनि निषेध गरिएको छ, निकै ठुलो संख्यामा सुरक्षाकर्मीहरू पनि खटाइएको छ मतगणना स्थलको वरिपरि र बाहिर मतगणना स्थल बाहिर दलका नेता कार्यकर्ताहरू पनि बाक्लो उपस्थिति रहेको छ र नेकपा एमाले र राप्रपाका कार्यकर्ताहरूले यो मतगणना स्थगित गर्नुपर्छ अथवा यो कसरी भेटियो, यो ध्वाङमा चाहिँ गडबडी भयो, अर्का प्रतिस्पर्धी रहेका उम्मेद्वारका कार्यकर्ताहरूले चाहिँ मतपेटिका फुटाएर सिल तोडेर मत खसाल्यो भन्ने खालको आरोप लगाएर नारा जुलुस गरिरहेको छ र भित्र राजनीतिक दलका प्रतिनिधि र उम्मेद्वार र निर्वाचन अधिकृत बीच बैठक बसिरहेको र त्यो बैठकले के निर्णय गर्छ भन्ने कुरा बाहिर नआइसकेकोले हामी यति नै बेला मतगणना सुरु हुन्छ भनेर भन्न सकिने अवस्था छैन। सुमन हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला उहाँ हुनुहुन्थ्यो हाम्रा धादिङबाट सहकर्मी र उहाँले दिएको जानकारी अनुसार धादिङको निर्वाचन प्रत्यक्षतर्फको निर्वाचन क्षेत्र नम्बर 2 मा 24,589 मतगणना भइसकेको थियो, तर बीचमा जुन खालको मतपेटिकाको बक्स रहेको छ त्यो बक्समा मुचुल्का उठाउँदा जति मत छ भनेर भनिएको थियो त्योभन्दा कम मत भेटिए पछाडि यति बेला त्यहाँ विवादको अवस्था सिर्जना भएको छ र खास गरी नेकपा एमाले र राप्रपाका उम्मेद्वारहरूले त्यसप्रति यो जुन मत घटेर आएको प्रति विरोध जनाइराखेका छन् र अहिले मतगणना हुन सकेको छैन, तर पनि सर्वदलीय बैठक भने त्यहाँ जारी रहेको छ। र त्यसै गरी यता धादिङको 1 नम्बर निर्वाचन क्षेत्र हेर्ने हो भने राजेन्द्र पाण्डेले गठबन्धनका राजेन्द्र पाण्डेले 13,608 मत प्राप्त गरेर अग्रस्थानमा छन् भने भूमि त्रिपाठी नेकपा एमालेका उम्मेदवारले 12,628 मत प्राप्त गरेर पछ्याइरहेको अवस्था छ। यति बेला पाल्पाको पछिल्लो अपडेट के छ हामी तपाईलाई जानकारी दिनको लागि पाल्पातर्फ लैजान चाहन्छौँ। पाल्पामा हाम्रा सहकर्मी सुमन कार्की यति बेला सम्पर्कमा जोडिनु भएको छ। सुमन, बताउनुहोस् पाल्पाको पछिल्लो अपडेट के छ? दर्शक हामीले पाल्पामा हाम्रा सहकर्मीसँग जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला पाल्पाका सहकर्मी सुमन कार्की हाम्रो सम्पर्कमा आउनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सुमन, बताउनुहोस् पाल्पाको पछिल्लो अपडेट के छ? सुमन, बताउनुहोस् पाल्पाको पछिल्लो अपडेट के छ? हजुर सुमनजी, पाल्पाको पछिल्लो अपडेट हेर्दाखेरि पाल्पामा अस्ति साँझबाट मात्रै मतगणना सुरु भएको छ। पाल्पाको 2 निर्वाचन क्षेत्र गएको मध्ये क्षेत्र नम्बर 1 प्रतिनिधि सभातर्फ एमालेका ठाकुर गैरे र सोमप्रसाद पाण्डे बीच भिडन्त भएको थियो भने प्रतिनिधि सभातर्फको 22,794 मत गणनाको परिणाम यस प्रकार रहेको छ। ठाकुर गैरेले 22,794 मत मध्ये 9,892 मत प्राप्त गर्नुभएको छ भने सूर्य चिन्हबाट उहाँको निकटतम प्रतिद्वन्दी हुनुहुन्छ कलम चिन्हबाट सोमप्रसाद पाण्डे। उहाँले यतिखेरसम्म 7,715 मत प्राप्त गर्नुभएको छ प्रतिनिधि सभातर्फ भने क्षेत्र नम्बर 2 को प्रदेश सभातर्फको 2 को एकतर्फ पनि रूप चिन्हबाट वीरबहादुर राणा र सूर्य चिन्हबाट परशुराम भट्टराई बीच प्रतिस्पर्धा भएको थियो भने उहाँहरूले अहिलेसम्मको मत परिणाम हेर्दाखेरि वीरबहादुर राणाले 10,900 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी सूर्य चिन्हबाट हुनुहुन्छ, उहाँले 8,360 मत प्राप्त गर्नुभएको छ भने
यसै गरी क्षेत्र नम्बर 1 तर्फ हेर्दाखेरि क्षेत्र नम्बर 1 तर्फको प्रतिनिधि सभा सदस्य नारायण आचार्य र ज्ञानबहादुर गाहा बीच प्रतिस्पर्धा भएको थियो। नारायण आचार्य चाहिँ हाम्रो सूर्य चिन्हबाट अहिलेसम्मको मत प्राप्त गर्नुभएको उहाँले 9132 छ भने उहाँको निकटतम प्रतिद्वन्दी हुनुहुन्छ ज्ञानबहादुर गाहा, उहाँले चाहिँ अहिलेसम्म 5100 मत प्राप्त गर्नुभएको छ। यो मत परिणाम अहिलेसम्मको 18000 मतगणनाको मात्र हो। यसै गरी क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य 1 को 1 तर्फको मत परिणाम हेर्ने हो भने राजु श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ सूर्य चिन्हबाट जुन उठ्नु भएको थियो उहाँले चाहिँ अहिलेसम्म 10714 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी हुनुहुन्छ रूप चिन्हबाट श्यामकान्त खनाल, उहाँले चाहिँ 5400 मत प्राप्त गर्नुभएको छ भने पाल्पा जिल्लामा टोटल क्षेत्र नम्बर 1 अन्तर्गत 44 वटा वडा छन् भने क्षेत्र नम्बर 1 अन्तर्गत 37 वटा वडा छन् भने क्षेत्र नम्बर 2 अन्तर्गत 44 वटा वडा छन्। अहिलेसम्म हेर्दाखेरि क्षेत्र नम्बर 2 को जम्मा 18 वटा वडा सकिएको छ भने गनेर क्षेत्र नम्बर 1 अन्तर्गत भने 13 वटा वडा मात्रै सकिएको अवस्था छ। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा सहकर्मी सुमन कार्की र पाल्पाको पछिल्लो अपडेटको विषयमा तपाईँलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यो पाल्पाको पछिल्लो अपडेटको विषयमा हामी पनि तपाईँलाई जानकारी गराउँछौँ। यति बेला पाल्पाको निर्वाचन क्षेत्र नम्बर 1 को नारायण प्रसाद आचार्य जो नेकपा एमालेका उम्मेदवार हुन्, उनले 10,735 मत प्राप्त गरेको अवस्था छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार गठबन्धनका साझा उम्मेदवार ज्ञानबहादुर गाहाले 5100 मत प्राप्त गरेका अवस्था छ भने स्वतन्त्र पार्टीका उम्मेदवार विपिन कौडेलले 384 मत प्राप्त गरेका छन् र यहाँ निर्वाचन क्षेत्र नम्बर 1 मा अहिलेसम्मको अवस्थाले हेर्ने हो भने नेकपा एमालेका नारायण प्रसाद आचार्य झण्डै दोब्बर मतले अगाडि रहेका छन् र यस्तै गरी पाल्पाका निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका ठाकुर प्रसाद गैरेले 9892 मत प्राप्त गरेर अग्रस्थानमा रहेको अवस्था रहेको छ भने त्यस्तै गरी गठबन्धनका साझा उम्मेदवार नेकपा समाजवादीका एकीकृत समाजवादीका सोमप्रसाद पाण्डेले 7715 मत प्राप्त गरेको अवस्था छ। यसमा झण्डै 2000 भन्दा बढी मतले एमालेका उम्मेदवार ठाकुर प्रसाद गैरेले लिड गरेको अवस्था छ भने यसमा स्वतन्त्र पार्टीका उम्मेदवार सोमप्रसाद गैरेले 2653 मत प्राप्त गरेको अवस्था हामीले यहाँ देख्न सक्छौँ पाल्पाको। हामीले तपाईँलाई निरन्तर जानकारी गराइराखेका छौँ। यति बेला प्रदेशसभा देशभरि भइरहेको प्रदेशसभाको जुन गणनाको नतिजा तपाईँलाई जानकारी गराउन चाहन्छु। प्रदेशसभा देशभरि भइरहेकोमा 26 वटा स्थानमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू विजयी भइसकेको अवस्था छ भने 58 वटा स्थानमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरू अग्रस्थानमा रहेका छन् र त्यस्तै गरी 6 स्थानमा नेकपा एमालेका उम्मेदवारहरू विजयी भइसकेका छन् भने 74 वटा स्थानमा नेकपा एमालेका उम्मेदवारहरू अग्रस्थानमा रहेका छन् र यस्तै गरी माओवादी केन्द्रका उम्मेदवार 7 जना विजयी भइसकेका छन् भने 39 स्थानमा माओवादी केन्द्रका उम्मेदवारहरू अग्रस्थानमा रहेको अवस्था रहेको छ। त्यसै गरी जनता समाजवादी पार्टीका 3 जना उम्मेदवार विजयी भएका छन् भने 8 स्थानमा उनीहरूको अग्रता रहेको छ र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 उम्मेदवारले अग्रता हासिल गर्दा 2 उम्मेदवारले विजय हासिल गर्दा 12 जना उम्मेदवारहरू अग्रस्थानमा रहेका छन्। जनमत पार्टीका 2 जना निर्वाचित भइसकेका छन् भने 3 जना अग्रस्थानमा रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यति बेला सुदूरपश्चिम प्रदेशतर्फ तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। सुदूरपश्चिम प्रदेशमा हाम्रा सहकर्मी जीवन विष्ट यति बेला प्रत्यक्ष जोडिनु भएको छ। जीवन, बताउनुहोस् यति बेला कैलालीका निर्वाचन क्षेत्रहरूको मतगणनाको अवस्था के छ र समग्र सुदूरपश्चिमको के छ? सुमन, म यतिखेर कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रत्यक्ष रूपमा जोडिएको छु र कैलालीको हकमा कुरा गर्ने हो भने कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक
उन्मुक्ति पार्टीकै अग्रता रहेको छ भने यतिखेर कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा भने गठबन्धनको तर्फबाटका उम्मेदवार नेकपा माओवादीका उम्मेदवारले अग्रता लिएका छन् र नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारले पछ्याइरहेको अवस्था छ भने त्यहाँ नेकपा एमालेका उम्मेदवार तेस्रो स्थानमा देखिएका छन् र कैलाली 4 को कुरा गर्ने हो भने कैलाली 4 मा यतिखेर नेपाली कांग्रेसका उम्मेदवार गठबन्धनका साझा उम्मेदवार वीरबहादुर बलायतले नै लिड गरिरहेको अवस्था छ भने नेकपा एमालेका उम्मेदवार लेखराज भट्टले उहाँलाई पछ्याइरहेको अवस्था छ र कैलाली 5 को कुरा गर्ने हो भने यतिखेरसम्म को अपडेटमा चाहिँ नारद मुनि राणाले नै लिड गरिरहेको अवस्था छ र निर्वाचन आयोगले पछिल्लो विवरण भने अवस्था छैन। हामी यही स्पोर्टबाट तपाईलाई जानकारी गराइरहेका छौँ र गठबन्धनका साझा उम्मेदवारले पछ्याइरहेको अवस्था छ। यो कैलालीको कुरा हो भने म तपाईँलाई समग्र सुदूरपश्चिमतर्फ लैजान चाहन्छु र 16 वटा सिट रहेको सुदूरपश्चिममा चाहिँ हालसम्म 3 वटा सिटमा चाहिँ त्यो कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 थियो। हिजो मात्रै विजय भएका थिए। त्यहाँ नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार गंगाराम चौधरीले सुदूरपश्चिममै पहिलो पटक जित दर्ता गर्नुभएको थियो भने त्यसै गरी अछाममा चाहिँ यतिखेर नेकपा एमालेका उम्मेदवार झपत बहादुर बोहरालाई पराजित गर्दै विजय हासिल गरिसकेको अवस्था छ र अछाम क्षेत्र नम्बर 1 मा शेरबहादुर कुँवरले 19,534 मत प्राप्त गरेको अवस्था छ भने झपत बोहरा नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। उहाँले भने सुदूरपश्चिमको डडेलधुरा जिल्लातर्फ म तपाईको ध्यान केन्द्रित गर्न चाहन्छु र त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचित भइसकेको हामीले जानकारी पाएका छौँ र शेरबहादुर देउबाले झण्डै उहाँले प्राप्त गर्नुभएको मत 25,534 रहेको छ। उहाँका निकटतम प्रतिद्वन्दी देखिनु भएका सागर ढकाल स्वतन्त्र उम्मेदवारले 13,042 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा देखिनु भएको छ कर्णबहादुर मल्ल। उहाँले 7 देउबाको हकमा कुरा गर्ने हो भने देउबा डडेलधुरा क्षेत्रबाट 2048 साल यता निर्वाचित भएर आइराख्नु भएको छ। उहाँले त्यसपछि 2051 को निर्वाचन, 2056 सालको निर्वाचन, 2064 सालको निर्वाचन र 2070, 2074 सँगै यसपालिको 2079 को निर्वाचनमा पनि जित हासिल गर्नुभएको छ। यो डडेलधुराको कुरा हो र म तपाईलाई जानकारी प्रदेशकै हकमा चाहिँ अब म तपाईलाई कञ्चनपुरको बारेमा जानकारी गराउन चाहन्छु। कञ्चनपुर क्षेत्र नम्बर 1 को कुरा गरौँ हामी त्यहाँ नेकपा एमालेका उम्मेदवार तारा लामा तामाङले लिड गरिरहेको अवस्था छ र उहाँको मतान्तर निकै फराकिलो छ। बिना मगर उहाँसँग यतिखेर को तर्फबाट उहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी समेत रहनु भएको छ र गठबन्धनको साझा उम्मेदवार पनि हो त्यो क्षेत्रबाट। तारा लामा तामाङले प्राप्त गरेको मत 9,244 रहेको छ भने बिना मगरले प्राप्त गरेको मत हालसम्म 5,153 रहेको छ र मतान्तर हेर्ने हो भने अहिलेसम्मको अवस्थामा 4,091 छ। 4,091 मतले तारा लामा तामाङ अगाडि देखिएका छन् कञ्चनपुर 1 नम्बर क्षेत्रमा भने। कञ्चनपुर 2 नम्बर क्षेत्रको एनपी साउद अगाडि हुनुहुन्छ। नेपाली कांग्रेसको तर्फबाट हुनुहुन्छ। गठबन्धनको साझा उम्मेदवार हुनुहुन्छ। उहाँले अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार 14,727 मत प्राप्त गर्दाखेरि एमालेका उम्मेदवार नरबहादुर धामीले 11,008। कञ्चनपुर 3 को कुरा पनि गर्ने हो भने त्यहाँको अवस्था पनि त्यही छ। त्यहाँ पनि गठबन्धनका उम्मेदवार नेपाली कांग्रेसका उम्मेदवार रमेश लेखकले लिड गरिरहेको अवस्था छ यतिखेर र निरुपाल नेकपा एमालेकै उम्मेदवारले चाहिँ पछ्याइरहेको अवस्था देखिन्छ। डोटीको कुरा गर्ने हो भने डोटीमा प्रेम बहादुर आले नेकपा एकीकृत समाजवादीको तर्फबाट हुनुहुन्छ। उहाँले यतिखेर लिड गरिरहेको अवस्था छ भने गौरी ओली नेकपा एमालेको ले पछ्याइरहेको अवस्था छ। अब म तपाईलाई बैतडीतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु र बैतडीको अवस्थाबारे जानकारी गराउने हो भने दामोदर भण्डारी नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। उहाँले लिड गरिरहेको अवस्था छ। बैतडीमा 10,614 मत प्राप्त गर्नुभएको छ र गठबन्धनका साझा उम्मेदवार नरेन्द्र कुँवरले पछ्याइरहेको अवस्था छ। उहाँले प्राप्त गर्नुभएको मत त्यहाँ 10,208 रहेको छ र गणना हुन बाँकी मत त्यहाँ
थुप्रो देखिएको छ। अहिलेसम्म 23,910 मतगणना भएको छ भने त्यहाँ जम्मा हुन्छ, धन्यवाद जीवन। हामी फेरि तपाईँसँग निरन्तर जोडिनेछौँ र तपाईँले निरन्तर हामीलाई जानकारी गराइराख्नुहोला सुदूरपश्चिम प्रदेश र कैलालीको। र उहाँले दिएका अनुसार कैलालीका 5वटा निर्वाचन क्षेत्रमध्ये निर्वाचन क्षेत्र नम्बर 1 मा रञ्जिता श्रेष्ठ जो नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार 14,994 मत प्राप्त गर्दै अगाडि रहेको अवस्था छ भने रामजनम चौधरी झन्डै आधा मतले पछाडि परेको अवस्था छ। नेपाली कङ्ग्रेसका उम्मेदवार 8,852 मत। त्यसैगरी तेस्रो स्थानमा तपेन्द्र बहादुर रावल रहेका छन् नेकपा एमालेका, उनले 3,136 मत प्राप्त गरेको छ। कैलाली क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेदवार माओवादीका उम्मेदवार भगत बहादुर बडुवाल अगाडि स्थानमा रहेका छन् 4,691 मत प्राप्त गर्दै। त्यसैगरी नागरिक उन्मुक्तिका अरुण कुमार चौधरीले 4,524 मतसहित पछाइरहेको अवस्था छ भने नेकपा एमालेका झपट रावलले 3,584 मतका साथ तेस्रो स्थानमा रहेर पछाइरहेको अवस्था छ। कैलाली क्षेत्र नम्बर 3 मा हिजो नै नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी निर्वाचित भइसकेको अवस्था हो र कैलाली क्षेत्र नम्बर 4 मा यति बेला नेकपा एमालेका सचिव लेखराज भट्टभन्दा अगाडि देखिएको अवस्था छ। झन्डै 2,000 मतले वीरबहादुर बलाएर अगाडि रहेको अवस्था छ। 18,431 मत उनले ल्याएका छन् भने लेखराज भट्टले 16,155 मत प्राप्त गरेको अवस्था रहेको छ। त्यस्तै गरी कैलाली को निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका नारद मुनि राणा अगाडि देखिएको अवस्था छ 2,862 मत प्राप्त गर्दै र उनलाई पछ्याउँदै गठबन्धनका उम्मेदवार डिल्लीराज पन्तले 2,595 मत प्राप्त गरेको अवस्था छ भने नेपाली कङ्ग्रेसका बागी उम्मेदवार जो पुष्करनाथ ओझा स्वतन्त्रमा उठेका छन् उनले 1,154 मत प्राप्त गरेको अवस्था छ। चुनाव चर्चामा पर्खाई मत परिणामको तपाईँलाई देखाइराखेका छौँ, यसमा तपाईँलाई निरन्तर जोड्नेछौँ। चुनाव चर्चा सपोर्टेड बाई हेल्दी हुनको लागि उपकार सनफ्लावर ओइल रोजौं। उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।